प्रवाह नगरीकन हामीलाई स्वीकार छ हामीहरुलाई ज्यानको आहुति दिनुपर्छ भने हामीलाई स्वीकार छ हामीहरुले भनिरहेका छौ शहीद महान शहीद राजेल लिम्बुको रगतलाई सम्मान गर्दै कति 12 बजे कोसी त घोषणा गर्यौ हामी दिउँसो 12 बजेको दिउँसो धाममा उज्यालोमा हामी फेरि यो कोसी खारेज गर्छौ भनेर हामी उपस्थित छौ त्यसकारणले रैली यहाँ जम्मा भइसकेको हामीले देखेका छौ र पछाडि धेरै पछाडिबाट नि अरु रैली पनि थपिदै हुनुहुन्छ मैले देखिरहेको छु धेरै पछाडि र अरु रैली पनि आइराख्नु भएको छ शान्तिपूर्ण कुरा राख्न पनि हामीलाई छोड छैन भन्दै कि तपाईहरु हामीलाई हतियार बोक्न उद्देलित गर्दै हुनुहुन्छ हामीलाई आक्रोशित बनाउँदै हुनुहुन्छ हामी हतियार बोकौं त्यसो हामीले हतियार बोक भनेको हो आज चाहिँ यो कार्तिक 18 गते जुन इटारीमा चाहिँ अहिले यो प्रदेशको चाहिँ कोशी प्रदेश नामकरणको चाहिँ विरोधमा अझै पनि विरोधहरू भइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ आज इटारीमा चाहिँ भव्य रूपमा यहाँ विरोध देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ ढोल झ्यान्टासँग र आफ्नो आफ्नो पहिचानको आफ्नो आफ्नो झन्डासँग चाहिँ इटारीको यो सङ्गीत चोकदेखि चाहिँ यहाँ सुरु भएको छ ऱ्याली तपाईँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ ढोल झ्याम्राको आवाज पनि बज्दै गरेको सुन्नुहुन्छ तपाईँहरू वेशभूषामा सजिएर आउनु भएको छ गुरुङ तामाङ मगर राई लिम्बू याथा सुनार राजवंशी सुन्दरी थारू हिमाल अहिले हामी यो इटारी नगरपालिकाको कसाइपट्टिदेखि अगाडि बढ्दैछौँ उपमहानगरपालिकामा गेट अगाडि आइदिएको छौँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ आफ्नो आफ्नो भेषभूषा झन्डासँग चाहिँ विरोध र्याली भइरहेको छ
लाग्यो यो इटरी चोक अगाडि नै आइपिसकेको छ नारा चाहिँ यता अगाडि हेर्न सक्नुहुन्छ इटरी चोक भइरहेका छौं र आज हामी देशैभरिका आदिवासी मूलवासीहरू हामी एकजुट
छौ भन्ने सन्देश आज हामी प्रवाह गर्दै छौ त्यसकारणले गर्दाखेरि सम्पूर्ण आदरणीय महानुभावहरु सबै यो कार्यक्रम स्थलमा गोलबन्द भइदिनु होला तपाईहरु छरिएर नबसिदिनु होला देखिरहेका छौ हामीहरुको साझा झण्डाहरु यहाँ हामी फहराइरहेका छौ यो हाम्रो मुक्तिको झण्डा हो हाम्रो पहिचानको झण्डा हो हामी सबै आदिवासीहरु मूलवासीहरु पीडित उत्पीडितहरु यही झण्डा मुनि गोलबन्द भएर हामी आफ्नो मुक्तिको आवाज उठाइरहेका छौ हामी आफ्नो पहिचानको लागि कुनै पनि कुराको प्रवाह नगरीकन हामीलाई स्वीकार छ हामीहरुले ज्यानको आहुति दिनुपर्छ भने हामीलाई स्वीकार छ हामीहरुले भनिरहेका छौ शहीद महान शहीद राजेङ लिम्बुको रगतलाई सम्मान गर्दै राजेङ लिम्बुको रगतलाई यहाँ निधारमा टीकाको रूपमा ग्रहण गरेर हामीहरु यहाँ उपस्थित छौ उसको पाइला पछ्याइ रहेका छौ सपना पूरा गर्ने अठटको साथ यहाँ उपस्थित छौ त्यसकारण तपाईहरु कहीं कतैबाट भ्रमित नहुनुहोस् यही हो हाम्रो मुक्तिको आन्दोलन हामीहरुको पहिचानको आन्दोलन यसो भन्दै गर्दाखेरि हाम्रो पहिचान प्राप्तिको आन्दोलनले अरुको पहिचान विस्थापित गरेर हाम्रो पहिचान स्थापित गर्ने आन्दोलन होइन यो हामी सबैको सहअस्तित्वको निम्ति हामी आफ्नो आफ्नोले राति 12 बजे पोषित घोषणा गर्यौ हामी दिउँसो 12 बजेको दिउँसो धाममा उज्यालोमा हामी फेरि यो पोषित खारेज गर्छौ भनेर यहाँ उपस्थित छौ त्यसकारणले म यहाँहरु यहाँहरुसँग अनुरोध गर्न चाहन्छु यो हाम्रो कार्यक्रम नितान्तै शान्तिपूर्ण हुनेछ यहाँहरु हामीहरुको कहीँबाट हिंसात्मक किसिमको कार्यक्रम हुने छैन तपाईहरु ढुक्क रहनुहोस् मञ्चमा रहनु भएको साथीहरु चाहिँ अब तल झरिदिनु होला हामी अब औपचारिक कार्यक्रम सुरु गर्दै छौ करिकरी हाम्रो र्याली यहाँ जम्मा भइसकेको हामीले देखेका छौ र पछाडी धेरै पछाडीबाट नि अरु र्याली पनि थपिदै हुनुहुन्छ मैले देखिरहेको छु धेरै पछाडी र अरु र्याली पनि आइराख्नु भएको छ कोशी प्रदेश नाम खारेज गर कोशी प्रदेश नाम आजको यस कार्यक्रमको सञ्चालक नेपाल मगर संघ केन्द्रीय समितिको सहअध्यक्ष गंगाबहादुर थापा मगर तर्फबाट म यहाँहरुसँग आज 2.5 घण्टा करिब करिब म एउटा सञ्चालकको भूमिकामा उपस्थित छु म सर्वप्रथम आजको यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति कुनै पनि कार्यक्रम अगाडि बढाउनको निम्ति हामीहरुलाई सभाध्यक्षको आवश्यकता हुन्छ हामीहरु त्यही अनुरूप आजको यो ऐक्यबद्धता कार्यक्रम विशेष गरेर तामाङ गेदुङ मगर संघ अब हामी एकछिन उठ्नै पर्ने भयो माफी चाहन्छु हामी राष्ट्रिय गान बाट सुरु गर्ने छौ टेक्निसियन साथीहरुले राष्ट्रिय गान बजाइदिनु होला छ नि हैन ल सुरु गर्दिनु होला हामीहरुले हाम्रो पहिचानको झण्डा बोक्न नपाउने के हो यो तपाईहरुलाई कसले आदेश दियो त्यो आदेश दिने मान्छे त्यो हाकिमको बारेमा हामीलाई जानकारी गराउनुस् होइन भनेदेखि यसरी शान्तिपूर्ण र्यालीमा शान्तिपूर्ण आमसभामा आएको हामीहरुको झण्डाहरु फसिने काम हुन्छ नि हामी प्रतिवाद गर्न बाध्य हुनेछौँ त्यो हाम्रो खबरदारी हो चेतावनी हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्न चाहन्छौँ शान्तिपूर्ण कुरा राख्न पनि हामीलाई छोड छैन भनेदेखि तपाईँहरू हामीलाई हतियार बोक्न उद्वेलित गर्दै हुनुहुन्छ हामीलाई आक्रोशित बनाउँदै हुनुहुन्छ हामी हतियार बोकौँ त्यसो हामीलाई हतियार बोक भनेको हो खबरदार झन्डा खोसिने कार्य हामीहरू माथिको ठुलो अपमान हो हामीलाई यो सही छ जसले खोस्नु भएको हामीलाई यहाँ लिएर दियो हामी यो भन्न चाहन्छौँ हिजो मधेस कसरी चल्यो अब हामी मन्द्रा तमुवान लिमु के अरे फरुवा फेरि जलाउने गरेर फेरि उठाउँदैछौँ हामी फेरि हामी एक मुखले एक आवाज लिएर चाहिँ
Terima kasih.